नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष लाइभ, यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा हामी पछिल्लो समय एमसीसी को विषयमा आज चर्चा गर्छौं र भर्खरै मात्र केही समय पहिले अर्थात् अहिले भन्दा केही समय 5-10 मिनेट पहिले मात्रै संसदबाट बहुमतले चाहिँ यतिखेर एमसीसी परियोजना, जो अमेरिकी सहयोग रहेको एमसीसी परियोजना नेपालको संसदले पारित गरेको छ र जसलाई व्याख्यात्मक घोषणा अर्थात् व्याख्यात्मक टिप्पणी भनिएको छ। 12 बुँदामा चाहिँ केही व्याख्यात्मक रूपमा यो सैन्य गठबन्धनको अंग हो या होइन, यी लगायतका विषय, लेखा परीक्षण, बौद्धिक सम्पत्ति, नेपालको अंग बन्ने या अमेरिकाको अंग बन्ने, यी लगायतका विषयहरू रहे। तर विशेष गरी पछिल्लो समय मैले भन्दै आएको थिएँ, सबै दल एक ठाउँमा आउँछन् र अन्ततको त्यो एमसीसी पास गर्छन् भनिएको थियो। नभन्दै गठबन्धन पनि एमसीसी को पक्षमा, एमालेको मौन समर्थन विरोधका बावजुद पनि एमाले यसमा सरिक त भएन, तर एमालेको पनि समर्थन देखियो। समग्रमा यो एमसीसी यतिखेर पारित भएको छ अर्थात् अनुमोदन भएको छ। अब एमसीसी पारितको सवालमा, अनुमोदनको सवालमा आज तपाईहरुका डाइरेक्ट टेलिफोन लिन्छौं र ताजा अपडेट यतिखेर तपाईहरु सबैलाई थाहा छ। भर्खरै मात्र एमसीसी सदनबाट अनुमोदन भएको छ र यो अनुमोदनसँगै राजनीतिवृत्त तातेको छ, नागरिक समाज तातेका छन्। जनता यतिखेर वास्तवमा अब अनुमोदनपछि के हुन्छ, नेताहरूको बीचमा चर्का-चर्की भयो। आज संसदमा सांसदहरूको बीचमा जुहारी चल्यो। डाक्टर भीम रावल, गगन कुमार थापा लगायतका धेरै नेताहरूको बीचमा चर्का-चर्की भयो। एमसीसी पक्ष विपक्षमा बहस भए पनि अन्ततगत बहुमत ध्वनि सहित अर्थात् यो भनौँ न एक किसिमको ध्वनि मत सहित पारित भयो र यसले गर्दा यतिखेर अब भोलिबाट के हुन्छ त्यो भने हेर्न बाँकी छ। तर यतिखेर यो देशको विकासका निम्ति एउटा कोसेढुङ्गा साबित हुनका निम्ति नेपाली कांग्रेसको प्रस्ताव जसरी थियो लामो समयदेखि, गठबन्धनले व्याख्यात्मक टिप्पणी या व्याख्यात्मक घोषणासँगै 12 बुँदाको एउटा घोषणा गर्यो र जसलाई संसदको चाहिँ पहिलो बैठकमा चाहिँ छलफल गरियो। त्यसपछि चाहिँ मन्त्री परिषदबाट एक किसिमको यसलाई मन्त्री परिषदको निर्णयबाट यसलाई अनुमोदन गरियो। त्यसपछि संसदको दोस्रो बैठकमा लगियो र अहिले भर्खरै मात्र संसदबाट एमसीसी पास भएको छ। अब एमसीसी को च्याप्टर क्लोज भएको छ र अर्को बैठक बुधबार बस्नेछ। तर त्यो बीचमा अब के हुन्छ हेर्न बाँकी छ, किनभने दिनभरि सडक पनि आन्दोलित थियो र खास गरी बानेश्वर क्षेत्र तनावग्रस्त रह्यो। तर आज अन्य दिनको तुलनामा त्यति धेरै तनावग्रस्त भन्ने देखिन, किनभने माओवादी र एकीकृत समाजवादी पार्टी यसको पक्षमा आइसकेको अवस्था थियो र अन्ततगत एमाले जिल्ल पर्ने अवस्था आयो। एमाले जुन कसरत गरिरहेको थियो गठबन्धन फुटाउने कसरत, त्यो सम्भव भएन र अन्ततगत गठबन्धन नै मिलेर एमसीसी लाई पारित गरेको छ। यस सवालमा रहेर तपाईहरुका प्रतिक्रिया लिँदैछौँ। कोही हुनुहुन्छ? हेलो हेलो हजुर नमस्ते, यहाँलाई स्वागत छ। तपाईलाई पनि बधाई छ, एमसीसी पास भयो। के गर्ने अब, एमसीसी लाई कसरी हेर्नुभयो? आज सदनमा चाहिँ बहुमतबाट खास गरी एमालेको विरोध थियो, एमालेको पनि मौन समर्थन, त्यसैगरी चाहिँ यतिखेर गठबन्धन भित्र एक किसिमको छलफल परामर्श, व्याख्यात्मक टिप्पणी, व्याख्यात्मक घोषणासँगै एमसीसी पारित भयो, एमसीसी अनुमोदन भयो। अब के हुन्छ ल भन्नुस्, कसरी हेर्नु भएको छ आजको यो एमसीसी अनुमोदन भयो, पास भयो एमसीसी? अब यो जबरजस्ती एउटा राष्ट्रघाती व्यक्तिहरूले पास गरेका हुन्। अब यसको हरकत, यसको नतिजा देशमा कस्तो पर्छ त्यो त देखिहालिन्छ। अब त्यहाँ धेरैले त्यो अब त्यो पास गरेर यति फाइदा यस्तो उस्तो भन्छ, 50 अरब हो। कर भने यहाँ 60-70 अरब, कति 62 अरब नउठाउने। अब यो चाहिँ नि एमसीसी बाहेक पनि अमेरिकाले यिनीहरूलाई पैसा खुवाएर पैसाको चलखेलमा गुटबन्दीको साथ बहुमतको सरकारलाई ढालेर यो त यस्तो देख्यो क्या पौडेलजी, बाहिर राष्ट्रवादी भित्र चाहिँ यो यस्तो प्रस्तावना तयार हो र अन्ततगत देशमा चाहिँ एमसीसी पास भयो। अब यो राष्ट्रघाती हो या होइन, उहाँहरूले विरोध गर्नुभएको थियो, अनुमोदन गर्न दिन्न भन्नुभएको थियो, तर अनुमोदन भयो त। अब त सबै दल एक ठाउँमा देखिए नि त। अब सबै दल देखे, यो पैसा रातारात अब यो गुटबन्दी राजनीतिक एउटा नचाहिँदोमा माहिर छ देउपा। अब यो विषयमा यो कराउने मान्छे आन्दोलनकारी राष्ट्रवादीहरूले छान्नु हुँदैन। हामी आन्दोलन त के सङ्घर्ष, मर्न परे पनि यहाँ नराम्रा केही चाहिने सङ्केत नेपालमा पर्यो भने राष्ट्र बचाउनेतिर हामी अवसर भइरहनु पर्छ। आम नेपालीहरूलाई मेरो सुझाव, खड्गबहादुर पौडेल, अब भीमरावल ज्यू, अब राष्ट्रवादीहरू, यिनीहरूलाई यो आन्दोलन लिड गर्नुपर्छ। अब यिनीहरूलाई भन्न त गगन थापाले यहाँ एमसीसी नचाहिने किसिमको भयो भने हामी खारिज गर्छु भन्छ। खारिज कहाँ हुन्छ? अब त्यो पास भएपछि संसदमा अब एउटा
नेपालको कानुनभन्दा माथि यिनीहरूले बिना सोच बुझ हतारमा चाहिँ यो जबरजस्ती जनता जहिले पनि एक नाच देखो हेप्यो जनतालाई नेपालीलाई, तर अब नेपालीलाई हेप्न सक्दैन होला राष्ट्रको या केही अलिकता। अब यस विषयमा छिमेकी चाइना नजिकको भारत उनीहरूका त फुलबारी जस्तो छ हाम्रो यो नेपाल चाइनाको र के अरे भारतको लागि। आज अमेरिकासँग त्यत्रो ठेस चाइनाले दिया छ, चाइनाले त्यत्रो चाहिँ आवाज गरेका छ कहिले नगर्नेले नेपालको विषयमा। यिनीहरूले बुझ्नु पर्ने हो यी स्वार्थी यी अनपढ यी चाहिँ नि अपराधीलाई दिमाग सिमाग मुडिया छ पैसैमा, तर देशको लागि बुझेन। हामी परिणाम हेर्न बाँकी छ। पौडेलजी म धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमसीसी सदनबाट अनुमोदन भएको छ र एमसीसी जुन किसिमले व्याख्यात्मक घोषणा एक किसिमको व्याख्यात्मक टिप्पणी भनेर यसलाई संसदबाट अनुमोदन गरिएको छ, यो एकपक्षीय, यसको वैधानिकता, यसको लिगलाइज यसले अमेरिकालाई या एमसीसीले यसलाई कसरी लिन्छ, एकपक्षीय यो अनुमोदनलाई चाहिँ संसदको प्रोपर्टी बन्यो, संसदको एउटा कानुनको रूप धारण गर्यो, यसलाई चाहिँ अमेरिकाले कसरी लिन्छ त्यो भने हेर्न बाँकी छ। तर यथास्थितिमा अमेरिकाले यसलाई अनरसिप गर्छ या एक्सेप्टेबल हुन्छ हुँदैन त्यो भने हेर्न बाँकी छ। तर यो अहिले जुन परिस्थितिमा एमसीसी जुन व्याख्यात्मक घोषणा 12 बुँदामा तयार पारेको एउटा घोषणा पत्र जस्तो छ, तर जसलाई चाहिँ भीम रावले यो भ्रामक भनौँ न एक किसिमको चाहिँ पत्र भएको भन्नुभएको छ, यो परिस्थिति बन्यो र जसलाई एकपक्षीय रूपमा सदनबाट अनुमोदन गर्यो, यसलाई अमेरिकाले मान्छ या मान्दैन त्यो भने हेर्न बाँकी छ। तर लामो समयदेखिको विवाद, रस्साकसी, चर्चा गिजोलिएको थियो, सडक आन्दोलनदेखि लिएर राष्ट्रवादी र खास गरी यसलाई चाहिँ यो देशको अहितमा छ भनिएको थियो। अन्ततको यसलाई चाहिँ संसदबाट आज अनुमोदन भएको छ, एमसीसी पास भयो, जसमा सबै दलहरू, मैले भन्दै आएको थिएँ अन्ततको त सबै दलहरू एक ठाउँमा आउँछन् र एमसीसी पास हुन्छ भनेर मैले विगत केही एपिसोडमा भन्दै आएको थिएँ। अन्ततको त सबै दलहरू एक ठाउँमा आए। एमालेको मौन समर्थन, नाराबाजी उसका अलग मुद्दा थिए, तर यो प्रक्रियामा ऊ सहभागी नभए पनि यसमा उसको मौन समर्थन जस्तो देखियो र अन्ततको त सबै दल यसमा सामेल जस्तो देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। ल यहाँलाई पनि बधाई छ, अब एमसीसी पास भयो नेपालमा। होइन, मलाई त बधाई नदिनुहोस्, मलाई बधाई नदिनुहोस्, मलाई बधाई कसैको चाहिँदैन। मैले अस्ति नै भनेको थिएँ नि, यी राष्ट्रघातीहरू हुन्, यिनीहरूको चरित्र मलाई थाहा छ, यो गर्छन् है भनेर तपाईँकै मिडियामा पनि मैले बोलेको थिएँ जस्तो लागेको छ। मैले हरेकमा बोलेको छु, किनभने यी राष्ट्रघातीले चुनाव खर्च उठाएका हुन्, उठाउँछन् है भनेको थियो। तपाईँ अहिलेसम्म कति अर्ब चाहिँ नेपालमा पैसा ल्याइसके, खाइसके, त्यो पैसा कहाँ छ? यिनीहरूले तपाईँको त्यो पैसा लगानी गरेका छन् त? यिनीहरूका घर बनेका छन्, यिनीहरूका परिवार बनेका छन्, लगेर थन्क्याएका छन्, के गरेका छन्? 10 जना मान्छेलाई रोजगारी दिएको छ, एउटा उद्योग कल कारखाना खोलेको छ, 4 जना नेत्रजी संसदमा 4 जना मात्रै देखिए विरोधमा, 4 जना मात्रै यसको अपोजिसनमा देखिए, अरू सबै यसको पक्षमा देखिए। एमालेको पनि मौन समर्थन देखियो। हेर्नुहोस्, 3-4 जना भीम रावल, 3-4 जनालाई म बधाई शुभकामना दिन्छु। उहाँहरू बाहिर निस्किनु पर्छ, अब उहाँहरू बाहिर निस्केर अब लिड गर्नुपर्छ, अब राप्रपासँग जानुपर्छ, यिनीहरू सबैलाई बढार्नुपर्छ। यी राष्ट्रघाती हुन्। तपाईँको मैले त्यहाँ हेरिरहेको छु। अब एमसीसी जग्गा जमिनहरू चाहिँ उसमा भइसकेपछि ऊबाट चाहिँ हामीले के गर्नु पर्यो भने चाहिँ ऊबाट स्वीकृति लिनुपर्ने, उसँग चाहिँ संशोधन दुनियाँ गर्नुपर्ने भनेको छ। तर त्यहाँ केही गर्नु पर्दैन, नेपालकै पक्षमा भनेर जनार्दन शर्माले बोले। यी राष्ट्रघाती आतङ्ककारीहरू हुन्, यिनीहरूले राष्ट्रलाई बेचिरहेका छन्। तपाईँको त्यत्रो चाहिँ बुदाहरू यिनीहरूले चाहिँ छलछाम गरेर त्यो एमाले हेर्नु त त्यहाँ मोहन भएर मैले अस्ति भने नि तपाईँको, यी सबै मिले मत, एउटा कुटे जस्तो गर्ने, एउटा रोए जस्तो गर्ने हुन्। यी सब मिले मत छ, चुनाव खर्चका लागि हो है भनेर मैले भनेको थिएँ नि। 3 करोड जनता उठ्नुपर्छ। यिनीहरूले देशलाई भित्र बेचिसके, खानी बेचिसके। यत्रो दिनसम्म उहाँहरूले आन्दोलन गर्नुभयो, यत्रो दिनसम्म उहाँहरूले भन्नुभयो हामी अनुमोदन गर्दैनौँ, हामी टेबल हुन दिन्नौँ, हामी यसको पक्षमा छैनौँ, विपक्षमा छौँ, सरकार छोड्छौँ, आन्दोलन गर्छौँ। तर अन्त्यमा एउटा व्याख्यात्मक घोषणा टिप्पणी भन्यो। यही त मैले अस्तिदेखि भनिरहेको छु त, एउटा रोए जस्तो गर्ने, एउटा कुटे जस्तो गर्ने, यिनीहरू सबै सहमतमा आउँछन् भनेर मैले भनिनँ। तपाईँको एउटा चाहिँ
गाउँ वडाको मान्छेले 5-6 करोड तपाईँको चाहिँ चुनाव खर्च गर्छ भने यिनीहरूले कहाँबाट ल्याउँछन् पैसा? अनि संसारभरि भिख माग्ने यी भिखारीहरूले पैसा मागेर ल्याउने अनि जनता गरिब जनता सिधा जनतालाई मासु र भात खुवाउने रक्सी खुवाउने अनि भोट लिने 3 करोड जनतालाई मैले भन्न चाहन्छु गाउँ गाउँमा पस्न दिनु हुँदैन। यिनीहरूलाई नो भोट काङ्ग्रेस एमाले माओवादीलाई नो भोट अहिलेदेखि भूमिका खेल्नु। सबै यो मिडिया सुन्ने लोकप्रिय मिडिया सुन्नेलाई सबैलाई अनुरोध गर्न चाहन्छु यी साना पार्टी राष्ट्र प्रति वफादार मानिसहरू छानेर राम्रो व्यक्तिलाई मात्रै भोट लाऊ। यस्ता गद्दार मानिसहरूलाई जोसुकै होस् यो नेत्रजी तपाईले यो व्याख्यात्मक नेत्रजी सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु। नेत्रजी यो व्याख्यात्मक घोषणा भनेर जनतालाई भनिएको छ, यसलाई आज व्याख्यात्मक रूपमा अगाडि बढाएर यसलाई कसरी गर्नुभएको छ? तपाईको यो यिनीहरूले पारित गरेका हुन्, यो त नाटक हो, यिनीहरूको नाटक हो, सबै थाहा भइसकेको छ। मैले त तपाईँको पहिलेदेखि भनिरहेको छु त हरेकमा मैले अहिलेसम्म बोलेको कुरा 100% पुगिराखेको छ। 100% मैले बोलेको कुरा पुरो भइरहेको छ। जति मैले अहिलेसम्म बोलेको छु नि 12-13 वर्षमा त्यो पुरा भइरहेको छ, पुरो भइरहेको छ। त्यसले गर्दाखेरि यिनीहरूले यो देश चाहँदैनन्। यिनीहरूको छोराछोरी बाहिर अब भोलिबाट के हुन्छ त नेत्रजी? भोलिबाट के हुन्छ? किनभने भोलिबाट के हुन्छ? आज संसदबाट अनुमोदन भइसक्यो, अब के हुन्छ भोलिबाट? एमसीसी बस के हुन्छ नि? यिनीहरू नै हुन् सडकमा आउने, ढुङ्गा हान्ने, यिनीहरू नै हुन् पास गर्ने, यिनीहरू नै हुन्। अब अमेरिकाले कति पैसा दियो यिनीहरूलाई हिजोदेखि? अब रातभरि अमेरिकन त अस्ति नै आएका छन्, सबैले किनिदियो क्या। अब त्यो त सभामुख भन्ने हिजो म मर्छु भन्छ, खै मरेन त। अनि आज त्यो सभामुख पार्लियामेन्टमा मर्छु भनेको होइन। अनि यस्ता राष्ट्रघातीलाई विश्वास गर्ने हामी नेपालीले, यिनीहरू त आमा बेचे नि त। आज आमालाई बेचे क्या, आमालाई, आमा मेरो मातृभूमि आमालाई बेचे। त्यसले गर्दा यिनीहरूको भस्म हुनुपर्छ। यी राष्ट्रघातीलाई कहिल्यै फल राम्रो नहोस्। मेरो बाजे उता पुर्खाले जोगाइदिएको भूमिमाथि यिनीहरूले तपाईको आक्रोश म बुझ्न सक्छु नेत्रजी। म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी, धेरै धेरै धन्यवाद छ। पैसा लिएर चुनाव खर्च गर्छन्, खोला बेचे, नाला बेचे, खानी बेचे। तपाईँको के छ नेपालमा? केही छैन, सब बेचिसके। जनतालाईसम्म बेच्ने मान्छे तपाईँ। यिनीहरू के नेता भन्नुहुन्छ तपाईँ? नेपालका नेता हुन्? थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। जनताले सही समयमा मूल्याङ्कन गर्नेछन्, तर अन्ततको त्यो लामो समयको रस्साकसी, विवाद, उल्झन, उताप चढाव, एक किसिमको चर्चा परिचर्चा, एक किसिमको गिजोलिएको यो परिस्थितिबाट नभन्दै जस्तो भनिएको थियो, मैले कार्यक्रममा भन्दै आएको थिएँ कि सबै दल एउटै ठाउँमा आउनेछन् र अन्ततको त्यो एमसीसी पास गर्नेछन्। मैले विगतका कार्यक्रममा भनेको थिएँ, कतिले हेर्नु भएको थियो। अन्ततको त्यो संसदमा अनुमोदन पनि गर्छन्, यिनले मिल्छन् र एमसीसीलाई पारित गर्छन् भनिएको थियो। आज अनुमोदन पारित भयो, यो यो एमसीसी अनुमोदन भएको छ, यो पास भएको छ। अब भोलिबाट के हुन्छ त? भोलिबाट यो बहस मन्थन हुन्छ, त्यतिकै मत्थर भएर जान्छ, या फेरि एकपटक आक्रोशित जनता सडकमा आउँछन् र चाहिँ फेरि एउटा आदि बेरी आउँछ, त्यो भने हेर्न बाँकी छ। अब आज विशेष गरी चाहिँ प्रधानमन्त्री अत्यन्तै हर्षित मुद्रामा हुनुभयो। उहाँले सबैलाई साबास भन्नुभयो, मन्त्रीहरूलाई धन्यवाद दिनुभयो। नेपाली कङ्ग्रेसको सबैभन्दा बढी यो डिजाइन, यो खास गरी जुन यो व्याख्यात्मक घोषणा बनाउनुमा गगन कुमार थापाको महत्त्वपूर्ण योगदान रह्यो र उहाँले गगन कुमार थापालाई अब विश्वासको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ। आज संसदबाट चाहिँ एमसीसी पास भएको छ। अब के हुन्छ? एक पक्षीय रूपमा चाहिँ गरिएको यो व्याख्यात्मक घोषणा या टिप्पणी संसदबाट अनुमोदन भएसँगै अब अमेरिकाले यसलाई कसरी लिन्छ या अनरसिप गर्छ या गर्दैन, यसको एप्लिकेसन या अप्लाई कसरी हुन्छ, त्यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो सर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्नुभयो हजुर? धन्यवाद, म गङ्गा प्रसाद शर्मा नेपाली, नयाँ भान्सेरबाट। ल, सरलाई धेरै धेरै स्वागत छ। अब एमसीसी पास भयो, अन्ततगत जे भनिएको थियो सबै दल मिले। एमालेको अलिकति चाहिँ यो विरोध गरे जस्तो गरे पनि यसमा सहभागी भएन, तर उसको पनि मौन समर्थन रह्यो। डाक्टर भीम रावल बाहेक एमालेका सबै सांसद मौन रहे। एमसीसी पास भयो, अब के हुन्छ? के भन्नुहुन्छ यो पास भएको विषयलाई? वास्तवमा यो संविधान विपरीत, संविधानको 278 धारा विपरीत संसदमा लानै नपर्ने विषय यसरी लगे। र अर्को हास्यास्पद कुरो त द्विपक्षीय सम्झौता एक पक्षले संशोधन गरेर हुने केही होइन। महाकालीमा पनि यिनै राष्ट्रघातीले त्यस्तै सङ्कल्प प्रस्ताव पास गरेका थिए र 1 खरब 20 अरब आउँछ प्रति वर्ष भनेका थिए। त्यसको चाहिँ लगभग 31
खराब हुँदो रहेछ त्यो कहाँ हो हामी सोध्न चाहन्छौँ र हुनेवाला केही छैन। अब बाँकी रह्यो कोर्ट रह्यो के अरे बल रह्यो नागरिकको कोर्टमा। अब हामी नागरिक केही मान्छेलाई सडकमा उतार्न दिएर उनीहरूको मात्रै नेपाल भनेर भन्ने हो कि हामी यी भ्रष्ट हत्यारा देशद्रोहीहरूसँग हिसाब लिएर यिनलाई बिदा गर्ने पर्ने हो, सबै उठ्नु पर्ने हो। यस किसिमको जुन संविधान गैर संवैधानिक कुरा संसदमा लगेर यो नाटक मञ्चन गर्नु र त्यसमा बहुमत पनि भयो कि भएन त्यो पुग्यो कि पुगेन जाँच गर्ने निकै मेकानिजम पनि हुँदो रहेछ। हुन्छ र हुन्न भनेर जुन अब त्यत्रो प्रतिपक्ष भनौँ लगभग 96 जना सांसदहरू यतापट्टि बेल घेराउ गरेर बसिराखे अवस्था हो। यस्तो अवस्थामा यस किसिमको नाटक मञ्चन गरेर यो पास गर्न लानै नपर्ने विषय संसदमा कानुनको रूपमा ग्रहण गराए। यसले गर्दा यिनको यो सङ्कल्पले त केही पनि यो कसैको केही पनि रौँ झार्नेवाला छैन। एउटा सहायक मन्त्रीले धम्काउँदाखेरि तर्सेर यत्रो पास गर्ने हैसियतमा पुर्याउने यस्तो पेलेर लाने अब भोलिबाट के हुन्छ गङ्गाजी, के लाग्छ तपाईँलाई? किनभने एमसिसी को अब कार्यालयले सम्भवतः लाग्छ उहाँहरूलाई बधाई दिनेछ, लेटर इस्यु गर्ला, एकपक्षीय रूपमा चाहिँ एमसिसी व्याख्याको घोषणा गर्दै यो संसदबाट अनुमोदन भएको छ। भोलिबाट के हुन्छ, के होला? अब चाइनाले कसरी हेर्ला यसलाई? अब यसले यो समस्या त ठुलै समस्या आउँछ सर। अमेरिकाले चाहिँ उसलाई पास भन्ने शब्द पुग्छु सबै रेडी छ, अब आउँछ र हामीले धेरै दुःखद अवस्था भोग्नुपर्छ। युक्रेनको अवस्थामा चाहिँ हामी पुग्न सकौँला कि जस्तो लाग्छ। अब आम नेपाली नागरिकले यो चाहिँ सङ्कल्प जुन उसले भनेको छ नि, गगन कुमार थापा सिआइएको उहाँ एजेन्ट पनि हो रहेर सिआइएको, उनले चाहिँ के भनेको छ भने उसले मानेन भने हामी लागू गर्दैनौँ भनेर भनेको छ। उसले लागू गर्दैनौँ हामी खारेज गर्छौँ क्यान्सल गर्छौँ भनेर भन्न सक्नेले अमेरिकाबाट होइन ठिक छ तपाईँले भनेअनुसार सङ्कल्प गरे अनुसार हामी संशोधन गर्छौँ भनेर भनाउन सक्यो भने हो। तर मलाई लाग्छ यो त 1000% कसैले भन्नेवाला नै छैन। उसले पटक होइन। अब यसलाई अमेरिकाले कसरी हेर्छ, एमसिसीले कसरी हेर्छ? किनभने उहाँहरूले त यो व्याख्यात्मक घोषणा केही टिप्पणी भन्दै 12 बुँदाको एउटा भनौँ न एक किसिमको प्रस्तावलाई अगाडि सारेर उहाँहरूले अनुमोदन त गर्नुभयो, तर एमसिसीले यसलाई अनर गर्छ गर्दैन त्यो भने हेर्न बाँकी छ। धन्यवाद दिन चाहन्छु गङ्गाजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। बानेश्वरबाट हुनुहुन्थ्यो गङ्गाजी। विशेष गरी यो लामो समयदेखि एउटा गिजोलिएको विषय एमसिसी अन्ततगत सबै दलहरू मिलेर यसलाई पास गरेका छन्। यो प्रक्रियामा एमाले भने सहभागी भएन, तर उसले संसदको रोस्टम घेराउ गर्ने, रोस्टमको त्यो भनौँ न बेलसम्म पुगेर चाहिँ एक किसिमको नाराबाजी गरे पनि, फ्लोरमा उसका नाराबाजी रहे पनि समग्रमा एमसिसीको पक्षमा मौन समर्थन जस्तो यसमा प्रक्रियामा सहभागी नहुनु यति राष्ट्रिय महत्त्वको विषयमा एमाले जस्तो संसदको सबैभन्दा ठुलो दल, देशको लोकप्रिय पार्टी यो प्रक्रियामा सहभागी भएन। र पछिल्लो समय माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाका केही सांसदहरू या पार्टी समग्र यसको विपक्षमा थिए, तर अन्ततगत उहाँहरूले सङ्कल्प प्रस्तावको रूपमा एक किसिमको प्रस्तावनाको रूपमा व्याख्यात्मक टिप्पणी या व्याख्यात्मक घोषणासँगै 12 बुँदाको एउटा प्रस्ताव तयार पारियो, जसलाई संसदमा लगियो र यो हो यो होइन भन्दै घोषणा गर्दै उहाँहरूले एकपक्षीय रूपमा गर्नुभयो। यसको औचित्य, यसको लिगलाइज कति होला त्यो भने समयले बताउला। तर वास्तवमै अब यो परिस्थितिमा एमसिसी पास भएको छ। भोलिबाट के हुन्छ हेर्न बाँकी छ। यसलाई चाइनाले कसरी हेर्ला, अमेरिकाले बधाई देला या के गर्ला त्यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। ल, फर्स्ट अफ अल त यहाँलाई पनि बधाई दिउँ या नदिउँ? यो एमसिसी अनुमोदन भयो, एमसिसी पास भयो, यो पास भएको विषयलाई कसरी हेर्नुभयो? आज संसदको अङ्कगणित हेर्नुभयो, हल्लाको बीचबाट उहाँहरूले चाहिँ ध्वनि मतले अनुमोदन गर्नुभयो, के भन्नुहुन्छ यो विषयमा? यो कस्तो भने काले काले मिलेर खाउँ भाले भयो जस्तो भयो। सबैजना विरोध गर्ने, कोही संसदमा बसेर नाराबाजी गर्ने, कोही बाहिर हिजो अस्ति सडकमा कराउने। आज आएपछि लास्टमा अन्तिममा आएपछि सबैले पैसा खाएका छन्, खाएको नुनको सोझो त गर्नै पर्यो। त्यही भएर यिनीहरूले मिलेर सबै मिलेर यसमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले सबै मिलेर चाहिँ यसमा सहमति लिएको छ। हिजो अस्तिको दौडधुपले पनि जनाउँछ केपी ओलीकामा कहिले देउबा पुग्ने, कहिले देउबा केपी ओली पुग्ने, कहिले शेरबहादुर देउबा प्रचण्डका पुग्ने, कहिले प्रचण्ड देउबा पुग्ने, कहिले माधव नेपाल देउबा पुग्ने, देउबा कहिले माधव नेपालमा पुग्ने। यिनीहरूको यस्तै यस्तै सबै स्वार्थ यो सबै मिलाएर ग्रान्ड डिजाइन गरेर यो लास्टमा आएर यिनीहरूले सबैको सहमतिमा त कुटे जस्तो गर म रोए जस्तो गर्छु भनेर यो त एउटा एक किसिमको के भयो भने हाउगुजी हात्ती आयो भने लास्टमा फुस्स भएको थियो भन्थ्यो। नभन्दा हेर्नुहोस् त यो भयो भने पहाड भयो भने लास्टमा सर यो त समथल बनाइयो। अब भन्नुहोस् एकपक्षीय रूपमा व्याख्यात्मक घोषणा गरेर यसलाई पास गरिएको छ। यसलाई अमेरिकाले मान्ला नमान्ला, भोलिबाट के होला, देशको परिस्थिति कता जाला, भोलि नेतृत्व विप्लवको पार्टीले बन्दको आह्वान गरेको छ, के होला अब देशमा? अब देश त यो त तपाईँको यो क्रोएसिया जस्तै बनाउन खोजे नि त यिनीहरूले त। चिनको पनि विरोध थियो, यसमा हुँदैन जस्तो अब आशय जस्तो चिनको पनि आएको थियो। अब अमेरिकाको यसमा जसरी भए पनि अब उ गर्नै पर्छ भन्ने अमेरिकाको चाहना थियो। यो त भविष्यमा यो नेपाललाई नै रणभूमि बनाउँछन् कि अर्को क्रोएसिया पो बनाउन आँट्छन् कि जस्तो चाहिँ अहिले नेपाली जनतामा आशंका चाहिँ छाएको छ। किनभने यो द्विपक्षीय सम्झौता भन्दा पनि यो सबै बाहिरी देशहरूको पनि यसमा आँखा चाहिँ गाडिराखेको थियो।
अब के हुन्छ कसो हुन्छ, अब यो अमेरिका यहाँ घुस्छ कि के होला अब भविष्यमा नेपालमा के होला त? एमसीसी पास भयो जुन आशंका थियो अब त्यो होला कि हामीले आशंका मात्र यो गगन कुमार थापाले भने जस्तै त्यस्तो केही हुँदैन, समय आयो खारेज हुन्छ, विकास हुन्छ, लिनुपर्छ अनुदान भनेर भन्नुभएको छ, तपाईँ के भन्नुहुन्छ? विकास त तपाईँको यहाँबाट कति ऋण त योभन्दा कति अरब कति खरब ल्याइसके, विकास त यो के हुन्छ र उही नेताहरूको भुँडीको मात्रै विकास हुन्छ, यो अरू जनताको विकास त केही पनि हुँदैन। अब उनीहरूलाई तपाईँको यो देशको मतलब माया पनि छैन, माया भएको भएदेखि यो जनतामा आउँथे यसो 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 भनेर जनतालाई बुझाउँथे होला नि त। त्यो कुरो यो नेताहरूले कसैले पनि बुझाएनन्, लास्टमा उनीहरू पनि बुझेका छैनन्। जनतालाई त के बुझाउँथे? अब यो एमसीसी पास गरेपछि के हुन्छ कसो गर्छ न नेतालाई नै थाहा छ अहिलेसम्म। अब भविष्य के हुन्छ उनीहरूलाई नै थाहा छैन। अब उनीहरूको दिमाग त त्यहाँसम्म छ भने यिनीहरूले त तपाईँको भविष्यमा त सबै जनतालाई चुतिया बनायो है लास्ट होइन। कस्तो बनायो भने कार्यकर्तालाई घोडा बनाए, जनतालाई भेडा बनाए, त्यति मात्रै फल भयो। अब समय आउँदैछ जनताले यसको हिसाब किताब देलान्। म धन्यवाद दिन चाहन्छु। जनताले दिन्छन्। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ र विशेष गरी आज अहिले भर्खरै मात्र संसदबाट अनुमोदन भएको छ एमसीसी, अर्थात् एमसीसी नेपालमा पास भयो। अब के हुन्छ, अमेरिकाले के गर्ला, चाइनाले के गर्ला, भारतले कस्तो रणनीति लिएला, नेपालका राजनीतिक दलहरू एक ठाउँमा पुगिरहँदा के साँच्चीकै विकास होला त? एकपक्षीय रूपमा गरिएको यो व्याख्यात्मक टिप्पणी या घोषणालाई अमेरिकाले अनर गर्ला कि नगर्ला, चाइनाले अबको पोलिसी के बनाउला? यो परिस्थितिमा नेपालमा जसरी आज एमसीसी आएको छ, अब बीआरआई प्रोजेक्ट कसरी जाला, चाइनाको कस्तो रोल रहला, उसको पोलिसी के हुन्छ? खास गरी नेपालका कम्युनिस्ट पार्टीहरूले जसरी जनतालाई भने यो राष्ट्रको अहितमा छ, राष्ट्र विरोधी छ र राष्ट्रघात छ भनिएको थियो, तर अन्ततगत सङ्कल्प प्रस्तावको रूपमा एउटा राष्ट्रिय व्याख्याता गर्दै उहाँहरूले 12 बुँदामा चाहिँ एक किसिमको व्याख्यात्मक घोषणा गर्दै टिप्पणी निकाल्दै यसलाई पास गर्नुभयो। यसले के बुझिन्छ भने उहाँहरूले जनता कार्यकर्ता सबैलाई मूर्ख बनाउनु भयो र अन्ततगत संसदबाट ध्वनि मत, यसको पक्ष विपक्षमा मत गएन, ध्वनि मत अर्थात् विरोधका बावजुद एमाले पनि यसमा साइलेन्ट रह्यो, यो विषयमा प्रवेश गरेन उसले, तर उसको अलग्गै राजनीतिक मागहरूलाई लिएर नाराबाजी भने कायम रह्यो। तर एमसीसीमा चाहिँ डाक्टर भीम रावल, त्यसै गरी चाहिँ प्रेम सुवाल, त्यसै गरी दुर्गा पौडेल लगायतका केही नेताहरू बाहेक अरू धेरै खासै बोलेनन्, सबैले यसलाई अनर गरे। 3-4 जना बाहेक अरू यसको पक्षमा खुलेर बोल्छन्, खास गरी राजेन्द्र लिङ्गदेनले पनि यसको विपक्षमा बोल्नुभयो। केही सीमित व्यक्तिहरू बाहेक सबै यसको पक्षमा देखियो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर? ज्ञानप्रसाद भुषाल, आराखाँची। ल, बधाई छ यहाँलाई पनि, एमसीसी पास भयो। अब के हुन्छ, अमेरिकाले के गर्ला नेपालमा, चाइनाले के गर्ला नेपालमा? अब एमसीसी मैले तपाईँलाई पहिले नै भनेको, एमसीसी त दिल्लीको 12 बुँदेमा नै एमसीसी पास भएको, आज पास भएको होइन। यो मैले तपाईँलाई भन्दै आएको हो। अब अमेरिकाले त के गर्छ, जुन उसले जुन प्लान बनाएको छ प्लान आफ्नो प्लानमा चल्ने अमेरिका त। अब सबैभन्दा घातक भनेको हाम्रो देशको एमाले पार्टी, किनभने उसैले आफ्नो सरकारका पालामा अगाडि सारेर आज बाहिर खुम्च्यो। उसले अब आउने चुनावमा जनताबाट भोट अरूलाई दोष देखाएर भोट लिएर सत्तामा जानका लागि उसले चाल चलेको छ। सबैभन्दा घातक एमाले। सबै दल मिल्दियो ल, हेर्नुहोस्, केही व्यक्ति बाहेक सबै दल आज एमसीसीको पक्षमा। अब सबैभन्दा घातक एमाले, त्यसपछि काङ्ग्रेस त अब कोशी गण्डकीबाट बेच्दै आएको, राष्ट्रघाती समझौता गर्दै आएको, उसलाई केही फरक पर्दैन। रहेको एमाले कति चलाखैसित गयो, भोलि बिहान एमसीसीको विरोध गरेर भोट माग्ने छ एमाले। अब माओवादीका कुरै के गर्ने, पास त यिनीहरूले गर्दैन भन्ने मात्रै पहिलेदेखि भनिरहेको पास हुन्छ। तर अब के गर्ने भन्दा भोलिबाट के हुन्छ त? के लाग्छ तपाईँलाई? अब चाइनाले के रोल खेल्ला, अमेरिकाले के गर्ला, जनताले के गर्लान्? भोलि नेतृत्व विप्लवको पार्टी लगायत 6 पार्टीको नेपाल बन्द छ, के होला भोलिबाट? अब नेपाली जनताले त विरोध गर्छ केही जनता। अब समस्या त सबैभन्दा ठुलो समस्या के भयो भने हाम्रा काङ्ग्रेस ठुलो पार्टी भन्नेका जुन समर्थक जनताहरू छन् नि, यिनी जनताहरू जनता नेपाली जनता हुन् या के विदेशी हुन्, यस विषयमा उहाँहरूले ठुलो विचार विमर्श गर्न पर्ने देखिन्छ। र अब जुन पार्टीको पछि लागेर झन्डा लिएर पार्टीलाई जिन्दाबाद भन्दै हिँड्ने नेपाली जनतालाई आज पार्टीहरूले दिएको घातले नेपाली जनताहरूले राम्रोसँग बुझेर यस विषयमा कसरी जाने भन्ने एकबद्ध भएर यसका विरुद्धमा जानै पर्छ। यो देशका लागि घात, राष्ट्रघात नै हो। अब भोलिबाट आन्दोलन होला कि यत्तिकै एमसीसी विषय मन्थर भएर जाला? अब
के लाग्छ त्यो भने हेर्न बाँकी छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्ञान प्रसाद भुषालजी हुनुहुन्थ्यो, तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ हामी। म्याक्सिमम 3वटा कल अब लिन्छौँ किनभने हामीसँग समय अत्यन्तै कम छ, 7-8 मिनट बाँकी छ। तपाईँहरूका म्याक्सिमम कल लिन्छौँ र विशेष गरी यो पछिल्लो समय संसदबाट एमसिसी अनुमोदन भएको छ, अर्थात् पास भयो। एमसिसीका विषयमा धेरै विरोध भए, धेरै चर्का नारा गरिए, राष्ट्रवादी खोक्रा नाराहरू लगाइए, तर सबै कुरा हेर्दाखेरि यो भन्छ नि यो भित्र हेर्दाखेरि चाहिँ भाङ परेको जस्तो देखियो, बाहिरबाट हेर्दाखेरि राम्रो देखियो। अर्थात् नेपालमा हेर्ने हो भने यो बाँस जस्तो, बाहिर हेर्दा सलक्क परेको, भित्र हेर्दा खोक्रो परेका यी खोक्रो राष्ट्रवाद भन्छ नि, यो जस्तो चाहिँ देखियो र जनतालाई भ्रमित पारियो, जनतालाई झुट बोलियो, जनतालाई यो हो त्यो हो भनियो र अन्ततः त्यो के हो भने व्याख्या गर्दै हिँडे। तर यो व्याख्या के हो कसैले बुझेन, व्याख्यालाई भोलि अमेरिकाले मान्छ मान्दैन त्यो भने हेर्न बाँकी छ। तर जे चाहेका थिए त्यो पुरा भयो है। गोल हान्नु थियो, गोल हान्न सफल भयो, जित भयो। प्रधानमन्त्री शेरबहादुर देउवा सफल प्रधानमन्त्रीको रूपमा प्रस्तुत हुनुभयो। उहाँले बोलेको डेडलाइन फागुन 16 अर्थात् 28 फेब्रुअरी उहाँको डेडलाइनमा उहाँ पास गर्न सफल हुनुभयो। एमसिसीको कार्यालयलाई दिएको वचनबद्धता प्रचण्ड र देउवा सफल रहनुभयो। यसमा चाहिँ एमालेको समर्थन पनि मौन रह्यो, जसले यो प्रक्रियामा सहभागी भएन। उसले संसदमा आफ्ना केही रिजर्भेसनहरू थिए, उसका आन्दोलन थिए, तर पनि यति महत्त्वपूर्ण राष्ट्रिय मुद्दाको विषयमा एमालेको एकजना सांसद डाक्टर भीम रावल बाहेक कोही पनि चुक्क बोलिदिनु भएन। यी सबै कुराहरू जनताले बुझिरहनु भएको छ। अब एकपक्षीय रूपमा एमसिसी व्याख्या टिप्पणी गर्दै यो घोषणा गरिएको छ, पारित गरिएको छ। यसलाई कसरी हेरेको छ, यसको औचित्य के होला, यो हेर्न बाँकी छ। तर अब अमेरिकाको यो विषय अगाडि आएसँगै चाइनाको रोल के होला, चाइनाले कसरी नेपालमाथि पोलिसी गर्ला, यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। नमस्ते, ल बधाई छ। अब यो सबै कुराहरू हेर्दाखेरि एमसिसी लगभग यो राष्ट्रघात बनियो, सबै कुराहरू बनियो, तर हेर्दाखेरि के भयो भने तपाईँले देख्नुभयो यो बाख्राको खसीको टाउको देखाएर चाहिँ यो कुकुरको व्यापार भयो भन्छन्। यो संसदमा त्यस्तै देखियो आज। अब भन्नुहोस् एमसिसी पास भयो, के भन्नुहुन्छ तपाईँ? बधाई त यो के अरे तपाईँको सदनमा भएका यो के अरे देशभित्रका शासकहरूलाई बधाई दिनुपर्ने हो। अब जनता नेपाली जनतालाई त बधाई के दिनुहुन्छ नवराजी? अब यो जुन तपाईँले यो अहिले जुन यो सदनमा हेऱ्यौँ, अब यो सबै कुराको निचोड निकाल्ने हो भने यसको चाहिँ समस्याको जड भनेको नै तपाईँको एमाले हो। यो सारा अब्जेक्ट यो एमसिसी पास भएको अब्जेक्ट चाहिँ नेकपा एमाले लिनुपर्छ। मैले किन त्यो कुरो भनिरहेको छु भन्नुहुन्छ भने नेकपा एमालेको मान्छेहरू त्यहाँ तपाईँको यो के अरे दोहोरी खेलिरहेको थिए, सांसदहरू रोडमा उभिएर। तर एक शब्द पनि त्यसले चाहिँ तपाईँको एमसिसी खारिज एमसिसी लागू गर्नु पाइँदैन भनेर एकपटक पनि भनेन। सुन्नुभयो त? सुन्नु भएन नि। उसले खालि के भने सभामुखलाई कारवाही गर, एकीकृत के अरे समाजवादीलाई कारवाही गर, हाम्रो आन्दोलन जारी छ भनेर नारा लगाएको हो। यो कुरो के हो भन्नुहुन्छ भनेपछि एमसिसी उनको जुन एमालेको बिचमा र काङ्ग्रेसको बिचमा जुन तपाईँको सहमति पूर्व सहमति जुन भएको थियो, आज उहाँहरू सफल हुनुभयो। त्यसको मतिहार चाहिँ अब माओवादी पनि बन्यो। माओवादी र एकीकृत समाजवादी पार्टीले त दोहोरो भूमिका खेल्दा खेल्दै जनतालाई ठगे, यता राष्ट्रवाद उता भित्र राष्ट्रघात। यो सुन्नु न, थोरै सुन्नु न। अब कुरो के भने माओवादी र तपाईँको यो एकीकृत भनेको यो त तपाईँको यो अहिले तपाईँको चुनावको बेलामा यो के अरे दसैँको बेलामा त्यो बोकालाई बलि दिने बेलामा अहिले त घाँस हाल्दैनन्, त्यो घाँस हालेर यसलाई त तपाईँको अहिले बलि दिएको हो। चुनाव नजिक छ, सरकार छोडौँ बेहाल हुने हो। अनि यो तपाईँको नेकपा एमाले पाल पार्न खोजिरहेको अवस्था, नेकपा एमाले पनि असफल भएको छ किनभने पार्टी फुटाउन खोजिरहेको थियो नि त। यसले पाल पार्न खोजिरहेको थियो, पाल पार्न सकेनन्। अब यिन पनि असफल भएको छ, एमसिसीमा पास भएको छ। त्यसले गर्दा के भनेपछि दसैँमा तपाईँको बोकालाई काट्नुभन्दा पहिला तपाईँको के गर्छ भने पानी टाउकोमा हाल्छ, त्यसपछि घाँस हाल्छ। अब के होला त भोलिबाट, के होला त, के लाग्छ तपाईँलाई? अब अमेरिकाले यसलाई कसरी हेर्ला, चाइनाले के गर्ला, के लाग्छ तपाईँलाई? अब यसो छ नवराजी, यसको विषयमा के हुन्छ भनेपछि यो तपाईँको अमेरिकाले आफ्नो एउटा तपाईँको जुन अहिले 12 बुधे जुन एउटा तपाईँको यो पार्टी यो के अरे जुन उ गरेको छ, त्यसमा तपाईँको एउटा कुरो चाहिँ के हुनसक्छ भने अब त्यो अमेरिकाले कति चासो दिन्छ, कति ध्यान दिन्छ, त्यो एउटा पार्ट रहन्छ। होइन भनेपछि अमेरिकाले अब नेपालको विकासभन्दा पनि चाइनातिर तपाईँको ध्यान दिएको हो भनेपछि उसले तपाईँको टाइट पोजिसनमा लिएर जान्छ। त्यो लक्षणहरू तपाईँको अहिले तत्कालै त तपाईँको देखिन्न, तर केही समयपछि चाहिँ
त्यो लक्षणहरू देखिन सक्ने सम्भावना रहन्छ। अनि एउटा कुरो चाहिँ महत्त्वपूर्ण के छ भनेपछि अब भोलि कुनै पनि देशले तपाईँको नेपाललाई अनुदान दिनु परेपछि अथवा ऋण दिनु परेपछि ऊ पनि यो मलाई सदनबाट पास गरेर देऊ भनेर उनीहरू पनि एउटा नजिर चाहिँ बन्यो। अब यो नजिरले गर्दा मुलुकलाई अब हेर्न बाँकी छ चाइनाले के गर्छ, युक्रेनको हालत नहोस्, किनभने हाम्रो छिमेकी राष्ट्र नचिडियोस्, हाम्रो आन्तरिक मामिला हो। भलै यसमा देखेका कयौँ विषयहरूले तरङ्ग पैदा गरेको छ। भोलि नेतृत्व विप्लव लगायतका दलहरूको बन्द छ। अब के होला, नेपाली नागरिकहरू या समाज कसरी अगाडि बढ्ला, यी साना दलहरूको आन्दोलनले के प्राप्त होला या उहाँहरूको आन्दोलन कति सफल होला? नै यसमा अब नगरजी यसो रह्यो, अब सफल र असफल भन्दा पनि क्षति चाहिँ देशको लागि पनि क्षति भइसक्यो। अब आन्दोलन जुन हुन्छ त्यो पनि क्षति नै हुन्छ। किनभनेपछि अब यो तपाईँको सदनबाट पास भइसकेको कारणले तपाईँको के छ भने कुनै पनि हालतमा तपाईँको चाहे यो के अरे तपाईँको 10,000 जनता मार्नु परेपछि मार्न पर्ने स्थिति आउँछ, मर्न पर्ने स्थिति आए भने त्यो सरकार तयार हुन्छ। तर यो जुन अहिले पारित भएको जुन चिज छ त्यो चाहिँ फेल हुँदैन। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मात्रै कल अब हामी लिन्छौँ। विशेष गरी पछिल्लो समय एमसीसी सदनबाट पारित भयो, अर्थात् सदनबाट अनुमोदन भयो, सदनबाट एमसीसी पास भयो, नेपालमा एमसीसी लागू भयो आजकै मितिदेखि। किनभने संसदबाट अनुमोदन गरेसँगै यो संसदको प्रपर्टीसँगै लिगलाइज रूपमा कानुन बन्यो र नेपालमा एमसीसी आयो। अब कसैले रोक्न सक्दैन। संसदको 2/3 चाहिनेछ यसलाई उल्ट्याउनका निम्ति, त्यो पनि अमेरिकाले मान्छ मान्दैन। अब चाइनाको पोलिसी के हुन्छ यो हेर्न बाँकी छ। चाइनाले नेपाललाई गर्ने फरेन पोलिसी, नेपाललाई दिने अनुदान र नेपाललाई हेर्ने नजर अब के हुन्छ। युक्रेनमा यतिखेर रुसले गरिरहेको आक्रमण जसरी आज बिस्तारै बिस्तारै बढिरहेको छ, यसले गर्दा नेपालमा पनि कहीँ कतै चाइनाले वार गर्ने या एक किसिमको चाहिँ परिस्थिति आउन सक्ने सम्भावना छ या छैन। भोलिबाट नेतृत्व विप्लव लगायतका साना दलहरूको बन्द छ। बन्दको प्रभाव के रहला, भोलिबाट नागरिकहरू कसरी सडकमा आउलान् या एमसीसीको पक्षमा दीपावली मनाइएला त्यो भने हेर्न बाँकी छ। तर यतिखेर राजनीतिक दल सबै दलहरूको तैँचुप मैचुप मिल्ने र सबैले अनुमोदन गराए, यसलाई पास गराए। कोही हुनुहुन्छ अन्तिम कलर आजका लागि? हेलो हजुर नमस्कार। ल नमस्ते। अन्ततको त एमसीसी पास भयो, अब के भन्नुहुन्छ? ल भन्नुहोस्। एमसीबी पास भएकोमा नि हजुर हजुर के छ भनेदेखि म सबभन्दा बढी बधाई नि हामी उपेन्द्र यादवलाई दिन्छु। किनभनेदेखि उहाँको जुन प्रवक्ता जुन हुनुहुन्थ्यो नि हाउसमा आज, उहाँको पार्टीको प्रवक्ता भनौँ कि के भनौँ, उहाँले बहुत राम्रो भाषा बोल्नुभयो। सबभन्दा पहिला उपेन्द्र यादवलाई म बधाई दिन्छु होइन। अब अर्को यो शीर्षक भन्दा बाहिरको कुरो हो, मैले भनिहालेँ। अब अर्को कुरो के छ भने नि हजुर, अब बानेश्वरमा सदनमा तारकाँटाले मजाले घेर्यो पुरै, त्यो पनि नेपालको एउटा इतिहासैमा कायम भएको हो। त्यसलाई हजुरले चान्चुने भन्नु मिल्दैन। मन्त्रीमण्डलको बैठक पनि हाउसैमा भयो, त्यो पनि हजुरको एउटा महत्त्वपूर्ण कुरो हो, त्यो लडतरको कुरो होइन होइन। त्यसले गर्दाखेरि म त अब यो 4 दाजुभाइ जुन भन्दैछु नि, यो सबै मिली भगत हो, यो केही होइन। त म पिटेको जस्तो गर्छु, रुएको जस्तो गर्छु, फरक मत कसैको देखेन, सबै यसको पक्षमा देखे। अब के हुन्छ त्यो भन्नुहोस्। एमसीसी पास भयो, अब के होला भोलिबाट? अब भोलिबाट हजुर एउटै उपाय छ। के छ भन्नुहुन्छ भने नि हजुर, नेपालको नि हजुर जति जनसङ्ख्या मान्छे हुनुहुन्छ सबै पार्टीगतमा हुनुहुन्छ, प्रश्न छ। सबै पार्टीमा मात्रै हुनुहुन्छ, एउटा त्यो पनि समस्या छ। अर्को समस्या के छ भनेदेखि जुनसुकै निकायको पनि हरेक निकायमा सेटिङले दरबन्दी भएर ठुलो बडो सबै सेटिङ भएको छ। उहाँहरूले पनि केही गर्नु हुँदैन। एउटै विकल्प मैले के देखेको छु भन्नुहुन्छ भनेदेखि देशमा जति जति बेला सङ्कट आउँछ, जति बेला केही घटना परिघटनामा सबभन्दा भूमिका आर्मीले खेल्ने हो। अब यो आर्मीले अलिकता संवेदनशील भएर यो परिस्थितिलाई हेर्ने हो भनेदेखि जे पनि हुन सक्छ। होइन भनेदेखि हजुरको यो अहिले भोलि बन्द भनेको अब हेरौँ महतोजी, अब हेरौँ अमेरिकाको सेना आउँछ कि आउँदैन। उहाँहरूले भने जस्तो यो राष्ट्रघात छ कि छैन, अब चाइनाले के पोलिसी गर्छ हेर्न बाँकी छ महतोजी। हेर्दै त जिन्दगी गइसक्यो। संविधान बन्ने बेलामा पनि हाउसमा कागजको फोटोकपी सबैले देखाएको थियो, आज पनि फोटोकपी देखाएको छ सबैलाई। नेपालको मान्छे अब त्यति अनाडी छैन, सबै हजुरको अमेरिकाको सामान मोबाइलमा फेसबुक चलाएर सबैले हेरिरहेको छ। तर एउटा घातक एउटा नेताले को चाहिँ घातक आज को बढी भएको छ भन्नुहुन्छ भनेदेखि होनहार नेता नेपाली काङ्ग्रेसको गगन थापा जुन भाषाले बोल्नु भने उहाँलाई यो भाषा धेरै महँगो पर्छ। किनभनेदेखि काङ्ग्रेसमा भोलिको दिनमा गगन थापा एउटा
होनहार नेता हुनुहुन्थ्यो, मैले पनि म पार्टीको मान्छे नभए पनि मैले रुचाउने मान्छे हो, तर उहाँ जुन गरिदिनु भने त्यो राम्रो गर्नु भएको होइन। तर अब यो आर्मीले नै गर्नुपर्छ हजुर यो देशलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु महतोजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्ततः त नेपालमा लामो रस्साकसी उतार चढाव विवादका बीचबाट एमसीसी सदनबाट पास भयो। अब एमसीसी का के धारा उपधाराहरू छन्, यी संशोधन संशोधन जे भनिएको थियो सबै मिथ्या थियो, जनतालाई चुतिया बनाइयो, जनतालाई मूर्ख बनाइयो, केही व्यक्तिहरूलाई सडकमा उतारियो, टाउको फुटाइयो, लडाइयो, ढुङ्गामुढा गरियो, प्रहरीका चाहिँ कैयौँका टाउका फुटाइयो, प्रहरीलाई चाहिँ ढुङ्गामुढा गरियो। सबै हेर्दाखेरि एउटा फिल्मको चाहिँ नाटक जस्तो बनाइयो र स्क्रिप्टेड जस्तो गरेर चाहिँ जनतालाई मूर्ख बनाइयो। झन्डै झन्डै 2,92,00,000 जनतालाई चुतिया बनाइयो। समग्रमा यो नेपालको हितमा छ या अहितमा छ यो समय र कालखण्डले मूल्याङ्कन गर्नेछ। तर जनतालाई एउटा कुरा भन्ने र अर्कोतिर चाहिँ अर्को किसिमको चाहिँ जालसाज गरेर पास जसरी गरियो यसको हेक्का राख्नेछन् जनताले। अब जनता दलीय दास बन्ने या दलभन्दा माथि उठेर राष्ट्र र राष्ट्रका निम्ति अब बोल्नुपर्ने बेला आएको छ। हेर्न बाँकी छ, भोलिबाट सदन त अब केही दिनलाई रोकिएको छ, सडकमा के हुन्छ साँच्चीकै भन्यो भने यो एमसीसी को मुद्दा 2 दिनमा जस्तो यो पानीको फोका आउँछ सर र एकैछिनमा चाहिँ बिलाएर जान्छ, त्यस्तो हो या साँच्चीकै जनता अब एमसीसी को विपक्षमा आउलान् त्यो भने हेर्न बाँकी छ। तर यतिखेर राजनीतिक दलको अब हामी झोले बन्ने या भनौँ उहाँहरूले बनेका कुरा बोलेका कुराको पछि लागेर ठिकै हो नि त अब एमसीसी रहेछ भन्ने हो कि यसका पक्षमा देखिएका विषयका विषयमा अझ गहन रूपमा छलफल बहस होला। जनताले यसको हिसाब किताब राख्नुपर्ने बेला आएको छ। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रममा आज हामीले एमसीसी लामो समयको विवादपछि सदनबाट अनुमोदन भयो, सदनबाट पास भयो। यसका पक्ष विपक्षमा जे जस्ता तर्क देखिए पनि समग्रमा मूर्ख बनाइयो सबैलाई। यस्तो र त्यस्तो राष्ट्रवाद अराष्ट्रवाद द्रोही राष्ट्रद्रोही या राष्ट्रघाती जे जस्तो भनिए पनि अन्ततको त के गर्यो, हात्ती आयो, सबै कुरा फुस्स भयो। थ्याङ्क यू सो मच। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।